कविताको शीर्षक छ किन नेपाल गइन्छ। गुन्द्रुक यहीँ पाइन्छ, मस्यौरा यहीँ पाइन्छ, बाटाभरि मस्यौरीहरू यहीँ पाइन्छ। त्यही मस्यौरी लगाएर 200-400 लुट्न यहीँ पाइन्छ, फेरि नेपाल किन गइन्छ। ग्राहक नभएर पनि दुकान चलाउन यहीँ पाइन्छ, पसलको व्यापार नभएर पनि भित्रभित्रै अर्कै व्यापार गर्न पाइन्छ। पख पख भनेर कामदारको तलब 2-4 महिना लतारेर साहु बन्न यहीँ पाइन्छ, फेरि नेपाल किन गइन्छ। भट्टी भट्टी यहीँ पाइन्छ, भट्टीमा 3 पाने चुस्की सँगै भट्टी कि मैयाले कम्मर मस्काउँदै ढिँडो मस्काएको हेर्न यहीँ पाइन्छ, फेरि नेपाल किन गइन्छ। लाख चन्दा दिएर करोड कमाउन यहीँ पाइन्छ, त्यसैले नेपाल किन गइन्छ। खाँदा यहीँ पाइन्छ, कुरो नबुझेर के भो मञ्चमा बस्न अध्यक्ष बन्न यहीँ पाइन्छ, फेरि नेपाल किन गइन्छ। घर नै चाहिन्छ र 4,000 रेस्ट, 8,000 फुड फुल डे बस्न यतै पाइन्छ, फेरि नेपाल किन गइन्छ। नेपालमा भेट्न नसक्ने भुवन केसी जलसालाई यहीँ भेट्न पाइन्छ। चियाको पैसा नतिरेर के भो एक प्लेन मान्छेलाई अवार्ड बाँड्न यहीँ पाइन्छ, फेरि नेपाल किन गइन्छ। घरमा किचकिच गरेर के भो बाहिरै अनिगिरी खान पाइन्छ। बाबु आमा बुढा भए अब नेपाल जानुपर्छको गीत बार बार यहीँ गाइन्छ, तर कहाँ जाइन्छ। साथीलाई भनिन्छ आफ्नै देश जानुपर्छ भनिन्छ, यहाँ बसेर हुन्न तर कहाँ गइन्छ। भिसा लिन गएको दिन कति वर्ष आयो भनेर पहिले आँखा यसैमा लाइन्छ, तर नेपाल कहाँ गइन्छ। नेता यहीँ पाइन्छ, खाँदा यतै लाइन्छ, ट्यापे यहीँ पाइन्छ, मुन्द्रे यहीँ पाइन्छ, मन नपरेकालाई तिनै उठाएर लगाइन्छ, त्यसो गर्न नेपाल गए कहाँ पाइन्छ। त्यसो भएर नेपाल फेरि पनि कहाँ गइन्छ। धन्यवाद।